नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी संसदको पुनर्स्थापनापछि अबको राजनीति के, संसदको प्रक्रिया अब के हुन्छ र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी प्राविधिक रूपमा अझै एक रहेको छ। त्यही पार्टीमा एउटा पक्ष शेरबहादुर देउवालाई अब तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव लिएर गएको छ। अर्को पक्ष आत्तिनु पर्दैन, लड्डु खाँदैमा केही हुँदैन भनिराखेको छ। यो सवालमा, यो प्रश्नको बीचमा रहेर चर्चा गरिरहँदाखेरि अबको नेपालको राजनीति हिँड्ने बाटो चाहिँ कुन हो? नेकपा पुनः एक हुन्छ, नेकपा एक हुँदैन, संसदबाट प्रधानमन्त्री हटाउने प्रक्रियाहरू आरम्भ हुन्छन् अथवा यही बीचमा सहमतिको कोसिस हुन्छ अथवा यो प्रक्रिया अझै लम्बिन्छ। हुन्छ चाहिँ कि आजको अङ्कमा हामी यस विषयमा चर्चा गर्नेछौँ। तर चर्चा गरिरहँदाखेरि पनि हामीले टेक्ने चाहिँ आज संविधानलाई नै बढ्ता केन्द्रित गरेर चर्चा गर्नेछौँ र आज हामीले त्यसै कारणले स्टुडियोमा 3 जना त्यस्ता मूर्धन्य व्यक्तित्वहरू, वरिष्ठ अधिवक्ताहरूलाई हामीले स्टुडियोमा निम्ताएका छौँ, जसले चाहिँ यो संसदको पुनर्स्थापना पछिको नेपालको राजनीतिलाई हिँड्नको लागि यो संविधानले कस्तो बाटो, कस्तो गोरेटो या ठुलो बाटो के कोरेको छ त्यसबारेमा उहाँहरूले प्रस्ट्याउनु हुनेछ र त्यही जिज्ञासा नै हाम्रो मूल जिज्ञासा रहनेछ। आज हामीसँग स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ। त्यसमध्ये एकजना हुनुहुन्छ सुनिल पोखरेल, तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी अर्को अतिथि हुनुहुन्छ बालकृष्ण न्यौपाने, तपाईँलाई पनि स्वागत छ। नमस्कार। र अर्को अतिथि हुनुहुन्छ पूर्णबहादुर कार्की, तपाईँलाई पनि स्वागत छ। धन्यवाद। र म यसरी 3 जना अतिथिहरू हाम्रो सामुन्नेमा हुनुहुन्छ र दर्शकवृन्द, म कुराको सुरुवात हाम्रो सुनिल पोखरेलबाट गर्न चाहन्छु। यो संसदको पुनर्स्थापना अहिले शब्द त्यो टर्म त्यो प्रयोग गरिएको छ, तपाईँ के भन्न रुचाउनुहुन्छ? यो संसदको पुनर्स्थापना हो कि संसदको विघटन गर्ने प्रस्ताव, सिफारिस बदर हो चाहिँ के हो? होइन, यो दुइटै गर्यो। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा संसदको विघटन, प्रतिनिधि सभाको विघटन गर्ने जुन पुस 5 गतेको निर्णय थियो, त्यसलाई सर्वोच्च अदालतले त्यो आदेशलाई, त्यो निर्णय, राष्ट्रपतिको निर्णयलाई बदर गर्यो र पूर्ववत रूपमा प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो। दुइटै भाषा प्रयोग भएको छ र उसले क्याटेगोरिकल्ली हिजोको सर्वोच्च अदालतको आदेशमा के भनिएको छ भने पूर्ववत रूपमा, र अझै उसले कोर्ट के गरेको छ भने पुसको 18 गते जुन संसदको अधिवेशन बोलाइएको थियो त्यसलाई एज इट इज मानेको छ। 6 महिनाको त्यो जुन संसद बोलाउनु पर्ने, अधिवेशन बोलाउनु पर्ने छ, त्यसलाई एज इट इज मानेको छ। र उसले किटानी के गर्यो भन्दाखेरि भने अबको, आजको अथवा हिजोको मितिले 13 दिनभित्र अर्थात् फागुनको 24 गतेभित्र संसदको अधिवेशन, अर्को अधिवेशन बोलाउ। त्यसले गर्दा दुईवटा कुरो गर्यो। उसले राष्ट्रपतिको त्यो आदेश, निर्णयलाई बदर पनि गर्यो र पूर्ववत रूपमा प्रतिनिधि सभालाई पुनर्स्थापित गरेर प्रतिनिधि सभा चाहिँ 13 दिनभित्र चाहिँ संसदको गतिविधि अथवा संसद डाक्नु, त्यो 13 दिन भनेर चाहिँ तोक्नुपर्ने कारण छ। त्यसमा दुईवटा विषय थियो। अदालतले अहिलेको सरकारलाई, खास गरिकन अहिलेको प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको सरकारलाई विश्वास गरेन र उसले के गर्यो भन्दाखेरि भने 18 गते संसदको अधिवेशन बोलाइसकेको छ, त्यो टाइमिङबाट फेरि अर्को 6 महिनाको टाइम, किन संसदको अधिवेशनको अवधि चाहिँ संविधानले के भन्यो भने 6 महिनाभन्दा बढी हुनु हुँदैन, 6 महिनामा चाहिँ संसदको अधिवेशन बोलाइसक्नुपर्छ। फेरि त्यहाँनिर गलत व्याख्या गरेर अब 18 गते संसदको अधिवेशन बोलाइया हो। सर्वोच्च अदालतले संसदलाई, प्रतिनिधि सभालाई एज इट इज मानिदियो। त्यसले गर्दाखेरि 18 गतेको अधिवेशनलाई टेकेर त्यहाँबाट फेरि 6 महिनाभित्र, अर्को 6 महिनाभित्र बोलाउँदा पनि हुन्छ भन्ने अर्थ लगाएर लम्ब्याएर जान्छ अथवा जान सक्ने सम्भावनालाई रोक्नका लागि उसले किटानी 13 दिन भन्यो। अब त्यो स्पेस रहेन, अब रहेन। अब तपाईँलाई संविधानले के भने 13 दिन, के अरे हिजो सर्वोच्चको फैसलाले नै त 13 दिनभित्र चाहिँ अधिवेशन बोला। किन अधिवेशन चाहिँ फेरि मन्त्री परिषदको सिफारिस राष्ट्रपतिले बोलाउने हो, नबोलाइदिएर फेरि 6 महिनासम्म त मलाई 6 महिना त छ नि टाइम भनेर जाला र त्यसको गलत व्याख्या होला भन्ने हिसाबमा अदालतले त्यो किटानी मिति नै किटानी गर्यो। म एकछिन बालकृष्ण न्यौपानेकोमा गएँ। तपाईँ त अब त्यो विघटन सदन गर्नुपर्छ भन्ने पक्षमा ओकालतै गर्नुभयो। अदालतले उल्टो अर्को खालको, तपाईँहरूले मागेको भन्दा फरक खालको फैसला गरिदियो। त्यसपछि चाहिँ अलिकति आश्चर्य लाग्यो कि ठिकै हो, हामीले चाहिँ अलिकति फैसला अलिक गलत ठाउँमै अलिकति ओकालत गरिराखेका थियौँ भन्ने लाग्यो। यो हार जितमा अभ्यस्त भइसकेका छौँ। ए जम्मैभन्दा जित्दौँ न, जम्मैभन्दा हार्दौँ न। तर समस्या के भने यो विवादमा देश हारो कि हारेन,
प्रश्न त्यो हो। अब यसले भविष्यले बताउला र अहिले यो संसद पुनर्स्थापित माग राख्ने मध्येका एकजना झलनाथजीले अब एमसिसी पास हुन्छ भन्नुभयो र यो जम्मै खेल त्यही एमसिसीका लागि त होइन भन्ने देखियो एउटा इमिडिएट डेन्जर। दोस्रो, निर्वाचन भएको भए निर्वाचन भनेको चाहिँ नेता र पार्टीको फिल्टर हो। गलत नेतालाई जनताले भोट दिँदैनथे, ठिक नेतालाई जिताउँथे, अरू नयाँ मान्छे पनि चुनावमा आउँथे, त्यो पानी सफा हुन पाउँथ्यो। अब पानी सफा नभएर पोखरीमा हामीहरूले पानी जमायौँ। अब पानी जमाएपछि अब आउँदो जुन संसद छ अब यति चाहिँ तपाईँको विकृत हुन्छ, लुट खसुट हुन्छ। अबको हप्ता दिनपछि बस्ने संसद अब यति खरिद बिक्री हुन्छ। त्यो तपाईँ त्यो अनुमान रह्यो तपाईँको? होइन, आखिर अब त बहुमत चाहियो, पार्टी फुट्नु पर्यो। त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ जस्तो विघटन प्रधानमन्त्रीले गर्नुभयो, त्यो अदालतले बदर गरिदियो। यसपछि यो विषय राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि प्रधानमन्त्रीको लागि बाध्यकारी बन्यो र उहाँले त्यो पद छाड्नुपर्ने, नैतिकता प्रदर्शन गर्नुपर्ने विषय चाहिँ हो कि होइन? अब यो चाहिँ व्यक्तिगत कुरो हो, नैतिकताको कुरो। यदि छोड्नुपर्छ भनिदिएको भए सर्वोच्च हातले फैसलैमा छोड्नुपर्छ भन्थ्यो। नैतिकताको कुरो त्यो कसैले चाहिँ तपाईँको आफैले गर्ने नैतिकता। तर एउटा तपाईँको यो देशमा अपराधबाट राजनीतिमा प्रवेश गरेका मान्छे, अपराध योग्यता जुन देशमा हुन्छ त्यो देशमा नैतिकता भन्ने शब्द अब डिक्सनेरीमा राखिराख्नुपर्छ कि पर्दैन? म त्यो तपाईँले के भन्न खोज्नुभएको? प्रधानमन्त्रीमा पनि त्यो नैतिकता छैन भन्नुभएको? होइन, जम्मैमा भएन नि। तपाईँको 17,000 मान्छे मार्नेलाई त हामीहरूले महान नेता बनायौँ। तपाईँको जसको निर्णय गरेर ललिता निवासको जग्गा खायो त्यो मान्छेले, निर्णयकर्ता चाहिँ अहिले माइतीघर महान नेता भएर प्रधानमन्त्रीको प्रस्तावित मान्छे भएर हिँडेका छन्। टिप्पणी उठाउने मान्छे चाहिँ अहिले पनि के अरे तपाईँको दिल्ली बजार जेलमा। नजिरले प्रधानमन्त्रीलाई नैतिक बन्धनबाट मुक्त गर्छ? होइन, मुक्त त्यो नैतिक बन्धन भनेको उहाँले आफैले महसुस गर्ने, उहाँले राजनीतिक दबाब पनि परेन हो त? अब त्यो चाहिँ उहाँले महसुस गर्ने भने न। र तर यो फैसला पछि चाहिँ सो त राजीनामा दिनुपर्ने भन्ने त्यो त भए त सर्वोच्च हातले भनिदिइहाल्थ्यो नि, तिमी अब सो त राजीनामा देऊ भन्नु, उहाँलाई नै आदेश गरौँ नि। अब तपाईँ फलाना दिनमा यति दिनभित्र हाउस बोलाउनुहोस् भनेपछि उहाँलाई नै जिम्मा दियो। तर एक हिसाबले त प्रधानमन्त्री तपाईँहरूसँग आक्रोशित पनि हुनुहुन्छ होला होइन, कि राम्रोसँग वकालत गरिदिनु भएन, तथ्यहरू नजिरहरू राम्रोसँग प्रस्तुत गरिदिनु भएन भनेर। अब यो समस्या कस्तो छ भने, यो कस्तो हुन्छ भने तपाईँ सुन कस्तो दिनुहुन्छ, गहना त्यस्तै भन्छ। तपाईँले संविधान कस्तो बनाइदिनु भयो, हिजडा खालको संविधान बनाइदिनु भयो, जम्मैले पद हेरे हेर्नुहोस् है। अनि यो फेरि 51 सालमा हामीहरूले संसद पुनर्बहाली गरेर देशलाई यो अवस्थामा पुर्यायौँ। अब जे हालत 47 सालको संविधानले बहाली पुनर्बहालीले सकियो, अब यो 72 सालको संविधानलाई ठ्याक्कै त्यही रोग लाग्यो। 2/3 सरकार यो संविधान र यो व्यवस्थाले राख्न सकेन। त्यसमा त म के भन्दैछु भने यो संविधान असफल हो होइन। तर एक हदसम्म प्रश्नको घेरामा तपाईँ पनि पर्नुभयो नि। यदि त्यो सुविधा नै थिएन प्रधानमन्त्रीलाई भने यो पनि पाइन्छ भनेर किन वकालत गरिदिनु भयो? होइन, एउटा के हुन्छ भने हामी अदालतलाई सहयोग गर्ने मान्छे हो। जम्मै दुईटै पक्ष हुन्छ नि, उहाँ पनि गर्नुभयो, दुईटैले त जित्दैन। एक पक्ष भएको भए त फेरि अर्कातिर जान सक्छौ नि त अदालत। त्यतिको लागि मात्रै तपाईँ होइन अदालत। तर एउटा चाहिँ मेरो भनाइ के मात्रै थियो भने यी पानी, खोलाको पानी बगाइदिउँ, थुनेर नराखौँ। यसको जनता सबभन्दा ठुला न्यायाधीश हुन्, यो व्यवस्था राख्ने हो भने जस्तो चुनाव भएको भए यो व्यवस्थाको लाइफ अलिकति बढ्थ्यो कि। अब चुनाव भएर जुन अब यो लुट खसुटतिर बनायो नि, अब हेर्नुहोस् 1.5-2 वर्षमा, यो 1.5 वर्षमा यति नेगेटिभ आउँछ। पहिलो गाँसै तपाईँको एमसिसीमा जाने भयो, ठिक छ, अनि हर्स ट्रेडिङ हुन्छ। म त्यसमा आउँछु। म एकछिन बोर्ड सर्कलमा गएँ। अब
तपाईँहरू सबै चाहिँ सर्वोच्च अदालतमा सधैँ चाहिँ कुम जोडिराख्ने मानिस, मैले धेरै भनिराख्नु पर्दैन। उहाँ एउटा पक्षमा वकालत गरेको, उहाँ अर्को पक्षमा वकालत गरेको, तपाईँ चाहिँ त्यहीँ रहेको मानिस। यो नैतिक विषय हो कि होइन कि प्रधानमन्त्रीले संसद विघटन गरेको त्यो विषयलाई अदालतले बदर गरिसकेपछि प्रधानमन्त्रीको लागि अब यो नैतिक विषय, राजनीतिक दबावको विषय बन्छ कि बन्दैन? यो विषय के भने एउटा गम्भीर नैतिकतासँग जोडिएको पनि प्रश्न हो। अब प्रधानमन्त्री ओलीमाथि यो जुन अहिले सर्वोच्च अदालतले जुन के भने संसद विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिलाई स्वीकार गरेकोलाई जो बद्दर गर्यो, त्यसमा के प्रश्न उठेको थियो भने 47 सालको संविधानमा को धारा 53(4) प्रधानमन्त्रीलाई के भनेदेखि संसद विघटन गर्ने अधिकार प्रदान गरिएको थियो। तर त्यो अधिकारको दुरुपयोगको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता भयो, विकृति र विसङ्गति भयो। त्यसकारण के भने यो प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिनु हुँदैन भन्ने किसिमको छलफलमा प्रधानमन्त्री ओली पनि के भने बस्नु भएको थियो। त्यो कुरा उहाँलाई भलिभाँति थाहा थियो, तर उहाँले त्यो त्यही कुरालाई मध्यनजर गरेर यो अहिले वर्तमान संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार राखिएन। त्यस्तो कुराको छलफलमा, त्यस्तो के भने संविधानमा त्यस्तो व्यवस्था गर्ने कुरामा उहाँलाई के भने थाहा जानकारी हुँदाहुँदै उहाँले के भने संसद आफूलाई नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्ने। सुन्नु न, प्रधानमन्त्री आज पनि आत्तिनु भएको छैन। मैले आजको मात्रै ताजा सम्बोधन उहाँको सुन्दै थिएँ। म आत्तिएको छैन, मेरो मुहार देखेर तपाईँहरूलाई त्यस्तो लाग्यो पनि होइन। म त्यही भन्दैछु, सुन्नु न, त्यो मानिसलाई अब उहाँले गरेको सिफारिस अथवा उहाँको एक्सन भनौँ बदर भइसकेपछि नैतिक प्रश्न चाहिँ बनेको। म त्यही भन्दैछु त, उहाँमाथि के भने उहाँले के भने जानी बुझी संविधानलाई के भने धज्जी उडाउने, संविधानलाई किल्चेर उहाँले के गर्नुभयो त भने संसद विघटन गर्नुभयो भन्ने त्यो मुद्दामा प्रश्न उठेको थियो। त्यो प्रश्नको सन्दर्भमा अहिले सर्वोच्च अदालतले के फैसला निर्णय गर्यो भन्दाखेरि प्रधानमन्त्रीले के भनेदेखि संविधानलाई किल्चेको हो भन्ने कुरा त सर्वोच्च अदालतको फैसलाबाट पुष्टि भयो। त यो स्थितिमा संविधान नै कुल्चिने, संवैधानिक व्यवस्थालाई जानी बुझिकन उल्लङ्घन गर्ने प्रधानमन्त्री पदमा बस्न मिल्छ कि मिल्दैन भन्ने कुरो एउटा गम्भीर नैतिक प्रश्न हो। र मलाई लाग्छ के भने अहिलेसम्म यो प्रश्न प्रधानमन्त्री स्वयं आफूलाई गर्ने प्रश्न होइन। यो त होइन, तपाईँलाई भन्छु कि राजनीतिक जो नैतिकता प्रश्न हुन्छ त्यो के भने स्वयं त्यो व्यक्तिले मात्रै के भनेदेखि महसुस गर्ने कुरा होइन, समाजले भन्ने कुरा पनि हो। समाजले जब के भने समाजले अहिले के यो पनि भन्ला नि त सर कि उहाँले यदि एक्सन लिनुभएको छ, त्यो संविधानमा अधिकार थिएन भनेदेखि उहाँ राजनीतिक रूपमा दण्डित पनि हुनु पर्ला भन्ला नि त हो। होइन, त्यो होइन। त्यो भएको हुनाले के भने उहाँलाई के भने अहिले जब के भने सर्वोच्च अदालतले फैसला के भनेदेखि उहाँले के भने संसद विघटन गरेको संविधान विपरीत हो भन्ने निर्णय गरिसकेपछि उहाँले राजनीतिक नैतिकताको आधारमा जुन दिन फैसला के भने सर्वोच्च अदालतको निर्णय आयो त्यसको के भने 24 घण्टाभित्र उहाँको के भने राजीनामा आउनु पर्थ्यो। तर उहाँको अहिलेसम्म के भने तपाईँले अहिले भनिहाल्नुभयो, अब सुन्नुहोस्, अब अहिले तपाईँले अहिले भनिहाल्नुभयो कि उहाँले राजनीतिक रूपमा राजीनामा दिनु पर्थ्यो। तर अहिले के अहिले तपाईँले के भनिहाल्नु कि प्रधानमन्त्री उसले मलाई केही पनि छोएको छैन भने त उहाँलाई नैतिकताले के छुँदो रहन्छ। जो मान्छेलाई नैतिकताले के भनेदेखि छुँदैन त्यसको विषयमा त कुरा के गर्ने होइन। तर के हो त भने त्यसको के भने अब नैतिकताको भनेको कुरा बाध्यात्मक हुँदैन, तर समाजले के भने त्यो कुरा उठाउँछ। त्यसकारण के हो त भने उहाँले जुन किसिमको राजनीतिक नैतिकताको के भनेदेखि आत्मसात गर्नु भएन, त्यो चाहिँ के भने एउटा के भने गलत के भनेदेखि कुरा पनि हो। हुन्छ के त त्यसो भने होइन। अब त के भने अब जस्तो भन्नुहोस् तपाईँलाई हिजो के भनेदेखि अमेरिकाकै एउटा उदाहरण दिनुहोस्। होइन हाम्रै दिउँ न। होइन, अमेरिका जस्तो के भने ट्रम्पले के भने चुनाव हार्नुभयो, बाइडेनले के भने चुनाव जित्नुभयो। के भन्यो त भनेदेखि ट्रम्पले के भन्नु भने म चुनावमा के भने धाँधली भएको छ, जहाँ कि त्यहाँको के भने निर्वाचन आयोगले के गर्दो भने उहाँ हारेको भनेर निर्णय गर्यो संवैधानिक निकायले। उहाँ के मैले के भनेदेखि चुनाव के भन्दा धाँधली भयो, म के भनेदेखि व्हाइट हाउस पनि छोड्दिनँ भन्नुभयो नि त। जो मान्छेलाई नैतिकता लाग्दैन, ले छुँदैन, जो मान्छे संविधान मान्दैन, कानुन मान्दैन भने त्यो के भनेदेखि ट्रम्पको हिजो कसरी निस्किनु पर्यो के भनेदेखि बेइज्जतपूर्ण तरिकाले व्हाइट हाउस छोड्नुभयो। त्यसलाई त के भन्ने?
सुनिल सर, यो नैतिकताको कुरा नि अब अघि बालकृष्ण सरले एउटा प्रश्नसँग भन्नु, यो चाहिँ व्यक्ति स्वयंले महसुस गर्ने कुरा हो। उसलाई महसुस भयो ठिकै छ, भएन त त्यो बेग्लै पाटो हो। राजनीतिक रूपमा चाहिँ नि कतिपय मानिसले यो पनि भनेको सुनियो कि यो नैतिक प्रश्न मात्र होइन, यो राजनीतिक दण्ड दिनुपर्ने पनि विषय हो, तर यसको लागि राजनीतिक पार्टीहरू एक हुनुपर्छ। तपाईँलाई लाग्छ त्यस्तो कि होइन? राजीनामा दिने विषय भनेको जस्तै उहाँले एउटा मेजर फैसला गर्नुभएको थियो। त्यो फैसला भनेको चाहिँ म अब पार्लियामेन्ट डिजोल्युसन गर्छु र जनताको अदालतमा जान्छु भनेर निर्वाचनमा जानको लागि वैशाख 17 र 27 को डेट तोक्नु भएको थियो। उहाँको त्यो सिफारिसलाई सर्वोच्च अदालतले बदर गरिदियो, प्रतिनिधि सभा विघटन बदर गरिदियो र प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यसले गर्दाखेरि उहाँले जुन जनता कहाँ म जान्छु भन्नुभएको थियो, तेरो जाने प्रक्रिया गलत भयो। त 71, 72, 76, 1 को र 2 को मान्छे प्रधानमन्त्रीले 7 मा पुग्न सक्दैनस्, त्यो बिचमा 3 छ, 5 छ, 5 वाला प्रधानमन्त्री मात्रै जान सक्छ भन्ने त्यो 15 पृष्ठको हिजोको आदेशमा उल्लेख भएको छ। त्यसले गर्दा तपाईँको त्यो जुन प्रक्रिया जनतामा जान्छु भन्नुभएको थियो त्यो मिलेन भनेर सर्वोच्च अदालतले फैसला गरिदिइसकेपछि प्रधानमन्त्रीमा एउटा नैतिक सङ्कट चाहिँ हो, तर त्यो वास्तवमा व्यक्तिगत रूपमा रियलाइज गर्ने म बालकृष्ण नेपालीसँग एग्री गर्छु। उहाँले राजनीतिमा आफूले केही गुमेको साख बचाउन चाहनु भएको छ भने राजीनामा दिएर यो प्रोसेसलाई अगाडि जान दियो भने त्यो आइडियलिस्टिक कन्डिसन हो। तर मलाई लाग्दैन त्यो हुन्छ। किन भन्दाखेरि भने 52 सालमा मनमोहन अधिकारीले पनि प्रतिनिधि सभा विघटन प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पार्लियामेन्टमा थियो। उहाँ टिचिङ हस्पिटलको बेडबाट त्यो प्रतिनिधि सभाको उहाँको विरुद्धको अविश्वासको प्रस्तावलाई प्रतिवाद गरिरहनु भएको थियो। उहाँ बेडमै हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो उहाँ। त्यो बेडबाट प्रतिवाद गरेको इतिहास छ। प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री त्यही लिग्यासीबाट शिक्षित र दीक्षित भएको हुनाले मलाई लाग्छ उहाँबाट राजीनामाको अपेक्षा गर्नु अलिक गलत हुन्छ। तर फेरि के हो भन्दाखेरि अर्को पाटो पनि छ, म तपाईँलाई बताउँ। उहाँलाई जसले जन्म दियो नि, जुन पार्लियामेन्टले जुन हाउसले जन्म दियो नि, अदालतले उहाँको त्यो निर्णयलाई चाहिँ बदर गरिदियो। आफूलाई जन्म दिने संसदमा चाहिँ म टेस्ट हुन पाउँछु, म टेस्ट हुन्छु, र त्यो हाउसले फेरि उहाँलाई विश्वासको मत दिन सक्छ। जस्तै उहाँको विरुद्धको अविश्वास प्रस्ताव पास नहुन सक्छ। पास नहुन बित्तिकै तर फेरि उहाँ 1 वर्ष कन्टिन्यू गर्नुहुन्छ। 1 सेकेन्ड मैले तपाईँलाई रोकेँ। तर हाउसमा उहाँले जुन जस्तो विश्वासको मत लिनुहुन्छ होला अथवा होइन, अहिले विश्वासको मत होइन, अहिले उहाँको विरुद्धको अविश्वासको पास हुने हो। अहिले बहुमत चाहिँ अविश्वास वालासँग हुनुपर्छ। अहिले केपी शर्मा ओलीलाई बहुमत चाहिने होइन, किन उहाँ त बहुमत वाला हुनुहुन्छ। जसले प्रस्ताव राखेको छ त्यसले बहुमत सिद्ध विरुद्धमा आज प्रतिनिधि सभामा बहाल जति सांसद हुनुहुन्छ त्यसको 51% उहाँको विरुद्धमा आउनुपर्छ। तर जसले चाहिँ जस्तो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो नि, अस्ति उहाँको स्टेटमेन्ट पनि थियो कि यहाँ अलिकति चुनिन नपर्ने मान्छे नि चुनेर आयो भन्ने उहाँको स्टेटमेन्ट पनि थियो। त्यो भाषणको कुरालाई एकछिन छाड्ने हो भने उहाँलाई जन्म दिएको यो संसदलाई उहाँले इग्नोर गर्नुभयो नि त, होइन? अब त्यही संसदको उहाँ एउटा सदस्य पनि हो, तर अदालतले उहाँको एक्सनलाई बदर गरिसक्यो भनेपछि त उहाँ संसद पनि त कसरी जानुहुन्छ? होइन होइन, मैले भने त्यही उहाँलाई त्यो आश हुन्छ। जस्तै मैले मनमोहन अधिकारीको उदाहरण दिएँ नि, उहाँ त झन् अझै माइनोरिटी गभर्मेन्ट लिड गरिरहनु भएको थियो। उहाँको आफ्नो दलभित्रै उहाँलाई बहुमत थिएन, अरू दलको समर्थनमा भन्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनसम्म पनि नेकपाको संसद दलको नेता हो। उहाँलाई संसद दलबाट हटाएको छन्, यद्यपि कि उहाँको त साधारण सदस्यता पनि खारेज गरिएको भन्ने अर्को एउटा नेकपाको त्यो निर्णय छ। तर आधिकारिक रूपमा उहाँ संसद दलको नेताबाट हट्नु भएको छैन। एकछिनलाई मान्नु न, उहाँको विरुद्धको अविश्वासको प्रस्ताव गयो, उहाँले आफ्ना दलका सबै सांसदलाई व्हिप जारी, किन उहाँसँग व्हिप जारी गर्ने अधिकार छ, दलको नेता उहाँ हो, दलको नेता उहाँ हो। उहाँले व्हिप जारी गर्नुभयो भने त्यो फ्लोर क्रस गर्दाखेरिको परिस्थिति के हुन्छ? त्यसले गर्दाखेरि मैले देखेको त अहिलेको विवाद भनेको पार्लियामेन्टमा 13 दिन पछि जाने विषय भन्दा पनि नेकपाको संसदीय दलको नेता को हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। दलको नेता परिवर्तन गर्नु पर्यो। त्यो दलको नेता परिवर्तन गर्नको लागि डाकिने संसदीय दलको बैठक केपी ओलीले नै डाक्नु पर्यो, होइन? होइन, उहाँ यतापट्टि अर्को नेपाल प्रचण्ड समूहकोले दलको नेता परिवर्तन गरेर अर्को के मलाई लाग्छ माधव कुमार नेपाललाई संसदीय दलको नेता बनाइसकेको छ। अब त्यहाँनिर त्यो विषय छ। मैले भनेको जस्तै किनभने 76(1) ले के भन्छ भन्दाखेरि पनि बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने हो राष्ट्रपतिले। बहुमत प्राप्त दलको नेता संविधानको धारा 76(1) ले। त्यसले गर्दाखेरि अहिले पनि बहुमत प्राप्त दलको नेताको रूपमा उहाँ हुनुहुन्छ।
उहाँलाई परिवर्तन गर्नु पर्यो, अर्को मान्छे आउनु पर्यो दलको नेता भएर त्यो 76 एक बमोजिमको प्रधानमन्त्री हुनको लागि। त्यसले गर्दाखेरि प्रोसेस चाहिँ अबको प्रोसेस चाहिँ मैले संसदभित्र एउटा प्रोसेस छ, नेकपाको दलभित्र संसदीय दलभित्र अर्को प्रोसेस छ, यो दुईटा प्रोसेस प्यारलली अगाडि जान्छ। बालकृष्ण सर, जस्तो यो अलिकति जटिल कुरा रहेछ है। यहाँ बाहिर चाहिँ हुन त टिकामाला लगाएको नि देखियो, लड्डु खाएको नि देखियो, आज विजय उत्सव भनेर सहरभरिमा र्याली पनि छ, धेरैका निधार राता पनि छन्। तर सुनिल सरले बडा जटिल कुरा गर्नुभयो, अलिकति मलाई सहयोग गरिदिनुहोस्। यो अविश्वासको प्रस्ताव चाहिँ जुन दर्ता गरिएको छ नि, अहिलेको हाम्रो संविधानले के भन्छ भने एउटा सरकारलाई एकपटक मात्रै अविश्वास प्रस्ताव ल्याउन पाइयो होइन, त्यो पनि 2 वर्ष क्रस गरिसकेपछि, त्यो अस्ति दर्ता गरिसकेको छ र त्यसपछिको प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई प्रस्ताव गरिएको छ होइन त। त्यही प्रस्ताव नै अघि जान्छ कि त्यो प्रस्ताव ड्रप गरेर अर्को लैजानु होइन, त्यो अर्को लानुपर्छ। त्यो त के भयो भने संसद विघटन 10:30 बजे भयो, यो प्रस्ताव चाहिँ 3 बजे भयो, त्यहाँ पनि जालजेलका कुरा आएका थिए। अब त संसद विघटन त्यो प्रस्ताव पनि गयो, उहाँले अहिले फ्रेस प्रस्ताव लिएर जानुपर्छ। भनेपछि त्यो प्रस्ताव अब वैध अहिले वैध छैन त्यो प्रस्ताव, अहिले नयाँ फ्रेस प्रस्ताव लिएर जानु पर्यो। फ्रेस प्रस्ताव लिएर जाँदा समस्या कस्तो छ भने काङ्ग्रेसले नयाँ प्रस्ताव लिएर गयो, उसले पास गर्न सक्दैन। अब कम्युनिस्ट पार्टीभित्रबाट अर्को ग्रुपले चाहिँ तपाईँको अविश्वासको प्रस्ताव लिएर गयो, उसलाई चाहिँ तपाईँको फ्लोर क्रस गरेको, दलको चाहिँ तपाईँको नीति उल्लङ्घन गरेको, त्यहाँ समस्या आउँछ। त्योभन्दा अगाडि कि उनीहरूले के गर्नु पर्यो भने यो दललाई फुटाएर वैध दल अर्को दल बनाउनु पर्यो, माधव नेपाल र चाहिँ प्रचण्ड ग्रुपले। अब त्यो पनि तत्काल त्यो पनि सम्भावना मैले देखिरहेको छैन। अरू धेरै झैझमेलाका बाँकी छन्, यो यति सजिलो रूपमा गइरहेको छैन। निर्वाचन आयोगमा जुन पुगेको छ नि उहाँहरूको दलको आधिकारिकता सम्बन्धी विषय, त्यसले टुङ्गो लगाइदियो भने अलिक सजिलो अब त्यसले टुङ्गो लगाए त सजिलो हुन्छ, तर समस्या त्यहाँ के रहेछ भने 2 जना अध्यक्षको सही नभइकन कुनै कुरा हुँदैन हुने त्यहाँ अर्को समस्या छ त्यहाँ। र यो त कस्तो भयो भने यो समस्याको पोको भयो। तर मैले अविश्वासको प्रस्तावको सन्दर्भमा चाहिँ जुन कुरा क्लियर गर्न खोजेको थिएँ, अस्तिको अविश्वासको प्रस्ताव अब त्यसले काम गर्दैन, त्यसले काम गर्दैन। त्यो त संसद विघटन भइसकेपछि मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दाखेरि भने त्यो विवादमा अन्तिम निर्णय गर्ने अधिकार चाहिँ सभामुखसँग हुन्छ। सभामुखले जुन सर्वोच्च अदालतमा लिखित जवाफ लगाउनु भएको छ, उहाँले 10 बजे र 10:30 बजे कुरा गर्नुमा 10:30 बजे अविश्वासको प्रस्ताव आएको छ भने लिखित जवाफ लगाउनु भएको छ। हिजोको सर्वोच्च अदालतको फैसलामा पनि त्यो विषय टच नै गर्यो, तर त्यो विषयलाई चाहिँ उसले व्याख्या गरेन, त्यो विषयमा निर्णय गरेन। त्यसले गर्दा त्यसको निर्णय चाहिँ यो 3 बजे हो कि 10 बजे हो, त्यो कन्टिन्यू गर्छ कि गर्दैन, त्यो जीवित छ कि छैन भन्ने निर्णय गर्ने अन्तिम अधिकार चाहिँ सभामुखमा हुन्छ। सायद सभामुखले अब के निर्णय गर्नुहुन्छ त्यसलाई पर्खिनु। त्यही प्रस्तावलाई अगाडि बढाउने हो भनेदेखि प्रचण्ड चाहिँ अर्को प्रधानमन्त्रीको क्यान्डिडेट हो होइन। संविधानमा बाध्यात्मक व्यवस्था छ, तपाईँले अविश्वासको प्रस्ताव लैजाँदा अब तपाईँले नियुक्त गर्न खोजेको बनाउन खोजेको प्रधानमन्त्रीको नामसहित जानुपर्छ। संविधानको त्यो बाध्यात्मक व्यवस्थाका कारणले प्रचण्डलाई अब हाम्रो आगामी प्रधानमन्त्री हो भन्ने प्रस्ताव गरियो। त्यसो भए त्यही प्रस्तावलाई कन्टिन्यू पनि गर्न सक्छ यदि सभामुखले चाहनुभयो भने। एक्ज्याक्टली। वर्ण सर, म एकछिन यो अविश्वास प्रस्ताववालामै कुरा गरौँ। त्यही प्रस्ताव कन्टिन्यू जान सक्छ कि अथवा अर्को प्रस्ताव लैजानु पर्ने? अब हेर्नुहोस्, यो अहिले छलफलको विषय चाहिँ भनेको के भने अबको केदेखि संसद पुनर्स्थापना भइसकेपछि अबको सरकार के कसरी आउँछ भन्ने पनि अहिले मूल के प्रश्न हो। अहिले पनि नेकपा विधिवत रूपमा विभाजित भएको छैन, एक नै छ। नेकपा अहिले के बहुमत प्राप्त दल हो। त प्रधानमन्त्री जो ओली प्रधानमन्त्री बन्नुभयो, उहाँको प्रधानमन्त्री बन्ने हैसियत के हो त? त्यो हैसियत भनेको नेकपाको संसदीय दलले उहाँलाई संसदीय दलको के भने नेता निर्वाचित गरेको कारणले उहाँ के हुनुभयो? प्रधानमन्त्री हुनुभएको हो। अब एकछिनमा के भने एकपल्ट के भनेदेखि संसदीय दलले चाहिँ संसदीय दलको नेता निर्वाचित गरेपछि सधैँभरि त्यो हुन्छ कि परिवर्तन गर्न पाउँछ पाउँदैन भन्ने कुरा परिवर्तन गर्न पाउँछ। अब अहिले भन्नुहोस् के भनेदेखि संसदीय दलको नेता चाहिँ संसदीय के भने नेकपाको सांसदहरूले परिवर्तन गर्न चाहे भने त्यहाँ के हुन्छ? बहुमतले जसलाई के भनेदेखि ओलीलाई छोडेर अर्को पक्षलाई संसदीय दलको नेता निर्वाचित गरे भने ओलीजीको प्रधानमन्त्रीमा रहने अवस्था हुँदैन। त्यति बेला संसदीय दलको के भनेदेखि नेता जो त्यो के भने प्रधानमन्त्री हुने अवस्था हुन्छ। एउटा कन्डिसन भयो।
अब दोस्रो भनेको कुरा के हो भने किनभने आफ्नो संसदीय दलमा त्यसमा त सर फेरि दल विभाजनको त फेरि अलग प्रावधान त्यही भन्दैछु अब पार्टीमा 50% अब तपाईँले अब यहाँ सबभन्दा त के भने अप्ठ्यारो कसलाई छ भन्दाखेरि प्रधानमन्त्री ओलीलाई के भने समस्याहरू छ। किन समस्या छ भने अहिले के भनेदेखि नेकपाभित्रको अहिले अविभाजित नेकपा जुन छ त्यहाँ उहाँ के भने अल्पमतमा हुन्छ, बहुमत प्रचण्ड माधव कुमार नेपाल पक्ष छ। अब उहाँले त के हो त भनेदेखि जबसम्म उहाँले दल विभाजन गरेर अर्को दल बनाउनु हुन्न, संसदीय दलको परिवर्तन गरेपछि त उहाँले के भने स्वतन्त्र भूमिका निभाउन सक्ने अवस्था त के हुँदैन। त्यो भएको हुनाले के हो भने अब अहिले चाहिँ प्रधानमन्त्रीलाई अब दल विभाजन गर्नको लागि के चाहियो त भन्दाखेरि संसदीय दलमा 40% चाहियो, केन्द्रीय समितिमा के भने 40% भएपछि मात्रै दल विभाजन हुन्छ। जबकि अहिले भइरहेको जुन के भने कानुनमा त्यो व्यवस्था भएकोमा उहाँको के भने लो संसदीय दलमा तानतुन गरेर उहाँले पुर्याउनु भयो होला अथवा विभिन्न तरिकाले प्रभाव पारेर उहाँले पुर्याउनु भयो होला, तर के भने केन्द्रीय समिति पुग्न सक्ने अवस्था होइन त भएको हुनाले त यहाँ त दल विभाजन गर्ने सक्ने स्थिति पनि प्रधानमन्त्री ओलीको छैन, पक्षको छैन। त्यो बेलामा त जब संसदीय दलको नेता ओलीको साट्टामा अर्को मान्छे ल्यायो, प्रचण्ड ल्यायो, माधव कुमार ल्यायो, भीमबहादुर रावल ल्यायो अथवा कोही ल्यायो भने त उहाँ कसरी के भने प्रधानमन्त्री भइराख्नुहुन्छ। आजको मितिमा त दलको नेता उहाँ नै हो नि त परिवर्तन गर्न सक्छ नि त। परिवर्तन गर्नको लागि दलको बैठक कसले आह्वान गर्छ? होइन त्यो त के भने जस्तो प्रधानमन्त्रीले जस्तो प्रश्न उठ्यो भने एकै सेकेन्ड एकैछिन म सुन्छु सर। यसमा अलिकति समस्या छ। वर्ण बहादुर कार्कीले भनेको कुरामा थोरै प्रब्लम छ। संविधानको धारा 76(1) ले के भन्यो भने बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने भन्यो। तर प्रधानमन्त्री पदमुक्त हुने जुन संविधानको व्यवस्था छ त्यसमा चाहिँ दलको नेता नरहेमा प्रधानमन्त्री कायम नहुने भन्ने व्यवस्था राखिएन। राख्यो के भन्दाखेरि भने प्रतिनिधि सभाको सदस्य नरहेमा, राजीनामा दिएमा, मृत्यु भएमा भन्ने व्यवस्था मात्रै राख्यो। दलको नेता दलको संसदीय दलको नेताबाट पदबाट हटेमा चाहिँ प्रधानमन्त्री पद जाने भन्ने राखेन। त्यसले गर्दाखेरि अहिले समस्या कहाँनिर छ भने नेकपाले अथवा दाहाल नेपाल समूहले उहाँलाई संसदीय दलको नेताबाट हटायो भने पनि उहाँले राजीनामा दिनु भएन या उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पास भएन भने उहाँ प्रधानमन्त्रीबाट हट्ने अवस्था देखिँदैन। जबसम्म एउटा प्रधानमन्त्री रहिरहन्छ फेरि म चाहिँ संसदीय दलको नेता हुँ भनेर अर्को मान्छेलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न यो संविधानबाट समस्या देखिन्छ। त्यसले गर्दाखेरि ओलीजीको बहिर्गमन अब 3वटा अवस्थामा मात्रै देख्छु मैले। एक राजीनामा जुन आइडियलिस्टिक हो, दोस्रो अविश्वासको प्रस्ताव पास, तेस्रो भनेको मृत्यु हुने। त्यो अब अकल्पनीय छ। त्यो दुईटा बाटो बाहेक तेस्रो बाटो अब यसैमा मैले अलिकति जोडे है, सुन्नुहोस् यसैको मैले के उहाँको भनाइमा एकछिन मानिलिउँ। एउटा रोचक हुँदै गइरहेछ है कुरा चाहिँ, किनभने हामी के भने जस्तो के भने नेकपाको के भनेदेखि जस्तो प्रधानमन्त्रीले संसदीय दलको बैठक बोलाउनु भएन भने पनि बहुमत के भने सदस्यहरूले अथवा के भने त्यो दलको बैठक के भने बस्न सक्ने अवस्था हुन्छ। त्यसले के हो भने दलको के भने नेता परिवर्तन गर्यो। प्रधानमन्त्री ओलीले त्यसलाई मान्नु भने राजीनामा दिनुभयो। दिएपछि अब त्यो के भने आफ्नो पार्टीका सांसदहरूलाई व्हिप जारी गर्ने कसले? संसदीय दलको नेताले हो कि होइन? ओलीजीले त होइन नि। त्यसले के भन्नु त अब भोलि गएर उहाँ के भने भन्नुभयो म फ्लोर नै टेस्ट गर्छु, त्यहाँ मेरो विरुद्धमा आएको अविश्वासको प्रस्तावमा म फ्लोर नै टेस्ट गर्छु भनेर उहाँले के भने भन्नुभयो। तर के भने पार्टीले नयाँ बनेको नेताले के भन्यो भने त्यो प्रधानमन्त्री ओलीलाई के भनेदेखि अहिले ओलीलाई विश्वासको मत नदेऊ भन्यो भने ती अरू सांसदहरूले आफ्नो सांसद पद सङ्कटमा राखेर त्यहाँ के भनेदेखि उहाँलाई विश्वासको मत दिन मिल्छ। एकछिन म बालकृष्ण सरकोमा गए बोल्नु सर। जस्तो यो जुन यो अविश्वासको प्रस्ताववाला कुरा छ, जस्तो प्रधानमन्त्री हट्ने र नयाँ बन्ने हामी त्यो ठाउँमा छौँ, के छ बाटो कुन छ भन्नुहोस् त? अब यो चाहिँ कस्तो छ भने के भने यो संविधानको समस्या हो। यो देशलाई यति ठुलो बन्धक बनाएर 17,000 मान्छे मारेर 10 वर्ष विकासका संरचना ध्वस्त गरेर र संसारको सबभन्दा महँगो संविधान बनाएर यो संविधानको जुन लफडामा हामीहरूलाई यो देशलाई फसाइदियो, यो उहाँ चाहिँ यो संविधानको पक्षवाला मान्छे हो। म यो संविधान तपाईं पनि पक्षवाला नै होइन, पक्षवाला होइन। यो संविधानले काम गर्दैन, उहाँ त संविधान भत्काउनेवाला हो होइन? यो संविधानले काम गर्दैन। अब यो जति घटनाक्रम छ नि, यो घटनाक्रमले के प्रमाणित हुन्छ भने यो संविधानले यो देश चल्दैन।
अब यसको विकल्प खोज्नुपर्छ। उहाँले नै भन्नु पनि त्रुटि छ नि। यो 601 जनाले बनाएको यो साह्रै अप्ठ्यारो पर्यो, साह्रै कोक्लाटो पर्यो भने यसको नि विकल्प खोजेला। तर आजको मितिमा चाहिँ यसले अर्को विकल्प दिन सक्दैन। अर्को सरकार अथवा अर्को प्रधानमन्त्री प्रतिस्थापन गर्ने, विस्थापन गर्ने मान्नुहोस्, प्रधानमन्त्री राजीनामा दिन्न भन्ने कुरा त प्रश्न भइ नै हाल्नु हो, उहाँले दिनुहुन्न। अब विकल्प रह्यो, सुनिल सरले भन्नुभयो एउटा अविश्वासको प्रस्तावले उहाँलाई विस्थापन गर्ने। दोस्रो विकल्प रह्यो कि उहाँले राजीनामा गर्ने। तेस्रो बडा अप्रिय खालको प्रतिनिधि सभाको सदस्य नरहेमा तेस्रो, चौथो चाहिँ अप्रिय। अब मैले के देख्छु भने यहाँनिर हाम्रो बोर्ड सरको पोइन्ट एउटा के छ भने दलको नेता परिवर्तन गरेर अर्को विकल्पमा जाने होइन। दलको नेता परिवर्तन गर्ने बित्तिकै प्रधानमन्त्री नियुक्ति कसले गरिदिने? दलको नेता प्रधानमन्त्रीलाई हटाउनु पऱ्यो नि पहिले। एउटा कुर्सीमा 2 जना मान्छे त हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीबाट हट्नु पर्यो। उहाँलाई हटाउने कुनै पनि प्रावधान छैन। उहाँको इच्छा बमोजिम छैन। यस्तो हुन्छ यसमा त अविश्वास हटाउनुहोस् र उहाँले अब गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। अविश्वासको प्रस्तावमा एउटा के रहेछ भने 275 जना टोटल सांसद होइन, उहाँ गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन। यो 275 यो जुन अविश्वासको प्रस्ताव दर्ता भएको उहाँ सही भएका जति मान्छेका छन् नि, म संसदीय दल त अहिले पनि संसदीय दलको नेता उहाँ हो नि, सबलाई निकालिदिन्थेँ उहाँ भए। गर्नुहुन्छ गर्नु उहाँको सायद भोलि उहाँले बोलाएको छ संसदीय दलको मिटिङ, के गर्नुहुन्छ उहाँका कुरा। तर यो जन्जालमा यो देशलाई हालेर फाइदा के भयो हामीहरूलाई? संविधान सभाले संविधान बनाएपछि त स्वर्ग हुन्छ। संसदीय दलको नेतालाई सबै सांसदहरूलाई हामी टोटलमा जाउँ न। संसदीय दलको नेताले तपाईँले अघि भने जस्तै सांसदहरूलाई जसले उहाँले भनेको मानेनन् त्यसलाई निलम्बन गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। संसदीय दलको फ्लोर क्रस गर, तिमी मेरो विरुद्धमा अविश्वास राख्यो निकालिदिन्छु भने। कति बेलासम्म भने जति बेलासम्म उहाँ संसदीय दलको नेता हुनुहुन्छ, अहिले त नेतै छैन, परिवर्तन भएको हुँदैन। जस्तो एकछिन परिवर्तन त छैन, प्रोसेसिभ आयो नि त। अब अहिले के गर्यो त भन्दाखेरि प्रचण्ड माधव कुमार नेपाल समूहले के भनेदेखि संसदीय दलको नेता सडकवाला संसदीय दल परिवर्तन गर्ने भनेर लिएर आउँदाखेरि के हो त भने बहुमतले के संसदीय दलको नेता अर्को नयाँ बनायो। विषय कति जटिल भयो? जटिल होइन, यो जटिल होइन, यो सहज छ। हामीले के कुराले मात्रै जटिल बनाएको। दलको नेता कति बेला परिवर्तन हुन्छ? संसदीय दलको मिटिङ बसेर त्यस संसदीय दलभित्र पनि अविश्वास राख्नु पर्यो, अनि भोटिङ गर्नु पर्यो, अनि त्यहाँ फेरि उम्मेदवार हुनु पर्यो। भनेपछि 275 मा 138 ल्याउनु पर्यो। 138 ल्याउनु पर्यो। 138 ल्याएपछि केपी ओली दलको नेता हुनु भएन। हुनु भएन हो, पहिले दल हटाउनु पर्यो। होइन 138 होइन, त्यो भनेको के हो भने जम्मा के भने अहिले नेकपाको सदस्य संख्याको बहुमत भन्नु न। अहिले सदस्य संख्या कति छ? अहिले नेकपाको के भने सदस्य संख्या जति छ त्यसको के भने 51% हुनु पर्यो। हो, त घोषणा कसले गर्ने? सांसदहरूले गर्छ। यो पनि हुन्छ काहीँ संविधानमा संविधान कानुनमा भएको व्यवस्थालाई जहाँ कार्यान्वयन गर्ने कुरा हुन्छ त्यहाँ के भने त्यसले कसले गर्ने भनेर गाँठो मारेर काहीँ हुन्छ र त काहीँ हुँदैन, त कार्यान्वयन हुन्छ नि। भनेपछि यो बहसले के त उहाँलाई दलको नेताबाट हटाउनको लागि नै यो त बडा फलामको चिउरा चपाएसरा हुन्छ सुनिल सर? यो त्यस्तो हुँदैन। दलको सचिवालय हुन्छ, सचिवालयमा उहाँको विरुद्ध अविश्वासको मत दर्ता हुन्छ दलका सांसदहरूले, त त्यो प्रक्रिया अगाडि बढ्छ। त्यो प्रक्रिया अगाडि बढाउँदा अघि नै भने जस्तै अनि बहुमत सिद्ध भए उहाँ हट्नु 2-3 उम्मेदवार हुन्छन् र त्यसमा पहिले उहाँलाई दलको नेताबाट हटाउने हुन्छ उहाँको विरुद्ध। तर समस्या के छ भने उहाँहरू दुई ग्रुप एक ठाउँ बस्न सक्ने परिस्थिति नै छैन अहिले। त्यसमा बहुमत जोसँग हुन्छ उसले उहाँलाई हटाउँछ र अर्कोलाई नियुक्त गर्छ। किनभने सचिवालय त संसद दलको सचिवालय त छ नि, त्यहाँ सचिवालयबाट। अब मलाई अर्को एउटा कुरा नि बताइदिनुहोस्। यहाँ एउटा ठाउँ रहेछ, त्यो सचिवालयले पनि काम गर्न सक्दो रहेछ। त्यो अगाडि बढ्यो भने क्यान्डिडेटहरू आउँछन्, दलको नेता चयन हुन्छन्। त्योभन्दा अगाडि नै विभाजनको सम्भावना कति रहन्छ? मलाई एउटा विषय चाहिँ के लाग्छ भने व्यवसायमा बेनिफिट सेयरिङ गर्नेहरूले बेनिफिट सेयरिङको इस्यु आइसकेपछि मिलिहाल्छन्। पोलिटिक्समा जब पावर सेयरिङको कुरा आउँछ त्यो पावर सेयरिङमा चाहिँ राजनीतिले कहिले पनि त्यो नैतिकता अरू हिजोको तिक्तता सबै बिर्सिन्छ। हिजोको गाली गलोच सबै बेनिफिट सेयरिङ र तपाईँको पावर सेयरिङ चाहिँ यो व्यवसाय र पोलिटिक्समा बडो ट्रिकी हुन्छ। हेर्नुहोस्, अब पावर सेयरिङको कुरा छ। अब यहाँ के छ भन्दाखेरि भने हामी एकअर्कासँग मिलेनौँ भने हाम्रो खैरियत छैन। यसको उदाहरण म तपाईँलाई बताउँछु। संविधान सभा 1
संविधान सभा 1मा अहिलेभन्दा पनि चर्को गाली गलौज थियो नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बिचमा। 4वटा प्रधानमन्त्री फेरिए, त्यही 2टा दलभित्र फेरिरह्यो, काङ्ग्रेसले बन्न पाएन नि अथवा अरू कुनै दल बनेन नि। माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, प्रतिगामी सरकार भनेर त्यतिखेरको नेकपा माओवादीले सबैभन्दा ठुलो विरोध गर्यो, देशभरि आम हडतालै गर्यो, महिनौँ दिन उहाँलाई हटाइयो। को आयो? त्यही पार्टीको जन्म थिएन। त्यसपछि उहाँको विरुद्ध फेरि सुरु भयो। को आयो भन्दाखेरि भने नेकपा माओवादीको बाबुराम भट्टराई काङ्ग्रेसमा अथवा मधेसी दलमा गएन। त्यसले गर्दाखेरि त्यो राजनीतिमा पावर सेयरिङ चाहिँ बडा क्रुसियल हुन्छ। सायद मलाई लाग्छ त्यो खेल अब सुरु हुन्छ। यसपटक पनि त्यही यो म्युजिकल चेयरमा चाहिँ कुर्सीमा एउटा उठेर बस्ने भनेको चाहिँ कम्युनिस्ट पार्टीबाटै उठेर केपी ओलीको ठाउँमा अर्को कोही नै बस्छ भन्ने नै लाग्छ। सायद मलाई लाग्छ हिजोको लेसन लर्न त्यही नै हो। यसको मतलब नेकपा फुट्दैन भन्ने तपाईँको विश्लेषण होइन? त्यो पावर सेयरिङको इस्युमा मलाई लाग्छ जुन अस्ति सडकमा जुन खालको तिक्तता देखियो, अब पावर सेयरिङमा आइसकेपछि फर्गेट एन्ड फर्गिभमा जान सक्छ। वर्ण सर, अब तपाईँले अलिकति यसमा चाहिँ अलिकति क्लियर कट दिनु पऱ्यो क्या। क्लियर कट हाम्रो सुनिल सरले चाहिँ व्यवसायको कुरा र चाहिँ यतातिर प्रफिटको कुरा र यता पावर सेयरिङको कुरा जोड्नुभयो। त्यहाँ अब यसमा अलिकति अन्तर्राष्ट्रिय पक्षहरू पनि जोडेर आउँछन्। एक थरी मानिसले के भने सुन्दै थिएँ मैले भने कि चिनको चाहिँ चासो थियो कि कम्युनिस्ट पार्टीहरू चाहिँ नि रहिरहन्, पश्चिमाहरूको चासो थियो कि संविधान रहिरहोस्, दुवैको इच्छा पूर्ति भयो भन्ने सवालमा त उहाँको विश्लेषण ठिक ठिक ठाउँमा पुगे जस्तो लाग्यो नि सर। अब यस्तो हो, अब जस्तो के भने अब नयाँ जुन सरकार बन्ने जुन सम्बन्धमा हो, अब अहिले के भने प्रधानमन्त्री ओलीको समूहलाई पार्टी विभाजन गर्ने अहिले स्थिति के भने छैन। पार्टी विभाजन गर्ने किसिमको के भने संसदीय दलमा 40%, त्यसपछि के भने केन्द्रीय समितिमा 40% पुर्याउन नसकेको अवस्थामा प्रधानमन्त्री संसदीय दलको नेता परिवर्तन गर्ने बित्तिकै उहाँले राजीनामा दिनुपर्ने बाध्यात्मक स्थिति हुन्छ। यदि के भनेदेखि त्यो के भने उहाँले राजीनामा दिनु भएन भने उहाँलाई के भने पार्टीको निर्णय नमानेको भनेको उहाँको संसद पनि त बाट हटाउन सक्ने अवस्था आउँछ। र के भने नयाँ संसदीय दलको नेताले के गर्छ त भनेदेखि उसले व्हिप जारी गर्छ, अहिले ओलीलाई के भने मत नदेऊ भनेर, भनेपछि त त्यो अप्ठ्यारो स्थितिमा उहाँ हुनुहुन्छ। अब अहिले अब त चलखेल के हुँदैछ त भन्दाखेरि अहिले यहाँ के भने ओलीजी जति सङ्कटमा हुनुहुन्छ त्यति सङ्कटमा अरू छैन। किन ओलीजीलाई के भनेदेखि आफ्नो पद जोगाउनुको लागि अब त धेरै के नै गाह्रो भएको छ। तर यहाँ एउटा के भने अहिले चलखेल त भित्र के भइरहेको स्थिति छ भने कि जस्तो प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बिचमा एउटा गठबन्धन गराएर एउटा विकल्प दिने एउटा पर्दा पछाडि धेरै के भनेदेखि कसरत जति बेला त्यो कसरत के भने भइगयो भने रहेको एमसिसी कसरत भन्नु, एमसिसी पक्षवालाहरूले हिजो जसले के भने प्रधानमन्त्री ओलीलाई संसद विघटन गर्न लगायो र त्यसमा के भने मतियारको रूपमा के भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो। अब आज फेरि पनि उहाँहरूको बिचमा के भयो भने त्यही एमसिसी पास गर्ने शर्तमा उहाँहरूलाई के भनेदेखि फेरि एउटा गठबन्धन गराउने एउटा के भने पर्दा पछाडि धेरै कसरत भइरहेको छ। तर के छ त भन्दाखेरि अब त्यो हुनको लागि त प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्नु पर्यो। पार्टी विभाजन नगरिकन त शेरबहादुरजीसँग ह्यान्डसेक गर्न सक्नुहुन्न। पार्टी विभाजन गर्नको लागि त के हो भने अहिलेको कानुनले के भने दल सम्बन्धी कानुनले दिँदैन। तर उहाँलाई अध्यादेशको अझै एउटा सुविधा अब त्यो के अरे उहाँले अब उहाँले के भन्छ भने अब बालकृष्ण नेउपानेजीहरू यस्तै सल्लाह दिनुहुन्छ। अब अध्यादेश ल्याउने गर्नुहुन्छ। जब अब अहिलेको स्थितिमा एकछिन बोल्न सर, प्रधानमन्त्रीसँग अब उहाँले चाहिँ उहाँसँग डिफिकल्टिजको कुरा गर्नुभयो नि, प्रतिकूलता के छन् प्रधानमन्त्रीसँग त्यो भनिहाल्नुभयो बोल्न सरले। प्रधानमन्त्रीसँग अनुकूलता के छन्, उहाँ कम्फर्ट जोनमा हुनुहुन्छ। एउटा के हो भने उहाँ फेरि पूर्व एमालेलाई समेटेर पूर्व एमालेको कोही मान्छेलाई प्रधानमन्त्री दिएर वामदेव अब को हुनसक्छ थाहा छैन। वामदेव त अब उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, सायद उहाँको कोसिस मात्र नेपालतिर छ अरे, त्यो हुँदैछ भन्ने सुन्दैछु। एउटा त्यो कोसिसबाट खालि प्रधानमन्त्री हस्तान्तरण मात्रै गर्ने र प्रचण्डलाई फेरि रिङ आउट गर्ने त्यो एउटा खेल पनि हुँदैछ भन्ने म सुन्छु। दोस्रो खेल उहाँले काङ्ग्रेससित सत्ता साझेदारी गरेर
एमसिसी पास गर्ने। त्यसको लागि पार्टी फुट्नु पर्यो। पार्टी फुट्न त उहाँसित अझै सुविधा छ, अध्यादेश ल्याउने। 13 दिनपछि त यो सांसद बस्छ नि, कसरी अध्यादेश आउँछ? अझै छैन त, अध्यादेशको त अलिकति सम्भावना संसदको कारणले होइन। संसद त्यति नभएको हो नि, बोलाउने त 13 दिनपछि नि, अहिले संसद छैन नि। भनेको 13 दिनपछि भित्रै एकै सेकेन्ड 13 दिनपछि चाहिँ हुँदैन। एकै सेकेन्ड छ। 13 दिनभित्र संसद डाक्ने, तर संसदको चाहिँ 2 महिनापछि मिति तोकेर डाक्यो भने होइन त, 1 दिन त बोलाउनै पर्छ। 13 दिन अगाडि नै उहाँले अध्यादेश ल्याएर, जो पहिले थियो नि एउटाको 40% भयो भने दल फुटाएको, दल विभाजनको लागि सहज हुने गरी कुनै काम गर्ने अनि आफ्नो इन्डिपेन्डेन्ट दल बनाउने। त्यो इन्डिपेन्डेन्ट दल गरेर काङ्ग्रेससित मिलेर सत्ता साझेदारीमा त्यो स्थिति। अब प्रधानमन्त्रीलाई काङ्ग्रेसले उहाँलाई नै मानौ भने उहाँ नै हुने। अब होइन शेरबहादुरलाई दिन्छु, म अरू मन्त्री लिएर चाहिँ शासन चलाउँछु भन्नुभयो नि। तर एउटा चाहिँ रमाइलो के भयो भने हिजो माधव नेपाल र प्रचण्डले लड्डु साटासाट गर्नुभयो। अहिले बजारमा के चलिरहेछ भने प्रचण्डले माधव नेपाललाई जुन लड्डु खुवाउनुभयो यो चाहिँ ललिता निवासको लड्डु, अब तिम्रो पच है ललिता निवास, अब म पचाइदिन्छु। अनि माधव नेपालले तपाईँको प्रचण्डलाई चाहिँ कुन लड्डु खुवाउनु भयो भने यो क्यान्टनमेन्टको लड्डु अब पच है, यो लड्डु चाहिँ त्यो देशको लड्डु पर्यो यहाँ। यो अलि रमाइलो कुरा गर्नुभयो। तर अलिकति अगाडि जाउँ। अलि अगाडि जाँदाखेरि प्रधानमन्त्रीसँगका विकल्पको तपाईँ कुरा गरिदिनुहुन्थ्यो नि। एउटा विकल्प प्रधानमन्त्रीसँग कङ्ग्रेससँग होइन, यहाँ भन्दा पनि मेरो हामी बढी प्रधानमन्त्रीमा गयौँ, यहाँ देशको विकल्प सोच्नु होइन। त्यसमा आउँछु म। प्रधानमन्त्रीसँगको विकल्पको कुरा गर्दाखेरि 2वटा विकल्प रहे। सङ्कटकाल पनि विकल्प हो। सङ्कटकालले उहाँको समस्या समाधान गर्दैन। यो सङ्कटकाल संविधानभित्रको सङ्कटकाल हो। हिम्मत गर्नुहुन्छ यो संविधान सिद्ध्याएर संविधान बाहिरको सङ्कटकाल लाउन सक्नुभयो भने उहाँको कुरो होला। कसरी सिद्ध्याउन मिल्छ? हिम्मत कस्तो सल्लाह दिने हो? हिम्मत गर्नुपर्छ। त्यो अप्सनमा परेन। अब संविधानभित्रमा चाहिँ अप्सन 2वटा रह्यो। अप्सन उहाँसँग 2वटा रह्यो। एउटा अध्यादेशको अप्सन रह्यो, अर्को कङ्ग्रेससँगको सत्ताधारी अनि अविश्वास पेश गर्ने। सुनिल सर, जस्तो प्रधानमन्त्रीसँग अब के अप्सन रह्यो? होइन, पहिलो अप्सन त अहिले पार्लियामेन्टमा प्रतिनिधि सभामा उहाँको विरुद्ध जुन अविश्वासको प्रस्ताव छ त्यही फेस गर्ने हो पहिलो देखि अप्सन। होइन, दल फुटाएर जाने हो भने उहाँले दुईतिरै 40% चाहिन्छ, संसदीय दलमा पनि र केन्द्रीय समितिमा पनि। अस्ति निर्वाचन आयोगको निर्णयलाई मान्नुहुन्छ भने उहाँसँग केन्द्रीय समितिमा 40% छैन। 40% नहुने बित्तिकै अब उहाँले त्यसलाई अस्तिको एक अध्यादेश जुन अगाडि ल्याउनु भएको थियो वैशाखमा, अप्सनल 2टा मध्ये कुनैमा 40% भएमा दल विभाजन गर्न पाइने भन्ने खालको। अब सबभन्दा मेजर कुरा के हुन्छ भने अहिले नेकपाको संसदीय दलमा जुन सङ्ख्या छ त्यो प्रधानमन्त्रीसँग कति रहन्छ, किनभने नेपाली काङ्ग्रेससँग कति सिट छ भने त थाहा छ, 63 सिट हो। उहाँसँग अब आवश्यक 138 भनौँ 136 भनौँ सरकार बनाउनुको लागि, अब बाँकी उहाँसँग आउँछन् कि आउँदैनन् भन्ने मेजर कुरा हो। किनभने त्यो त अहिले अन्डर कभर छ, त्यो कति आउने हुन् होइन। जस्तै भनौँ न, अस्तिसम्म यता दाहाल नेपालमा भएको मान्छे उता जानुभएको छ, शेरबहादुर तामाङहरू, अब कति हुन्छन् भन्ने कुरा मेजर विषय हो। त्यसले गर्दा आजको स्थितिमा हेर्दाखेरि प्रधानमन्त्री मजबुत बलियो स्थितिमा हुनुहुन्छ कि उहाँले लुज गर्नुभयो पावर? सायद मलाई लाग्छ 2 किसिमले लुज गर्नुभयो। एउटा दलभित्र पनि लुज गर्नुभयो। दोस्रो कुरा, उहाँले जुन नेपालमा भारतले नाकाबन्दी गरेको बेलादेखि लिएर चुचे नक्सासम्मको जुन एउटा राष्ट्रवादी नेताको रूपमा अथवा देशलाई लिड गर्ने एउटा लिडरको रूपमा जुन छवि बनाउनु भएको थियो, त्यो दलभित्र उहाँका समर्थकभित्र त त्यो पपुलर होला नै, भइरहेको छ। त्यो चाहिँ उहाँले जे गरे पनि आफ्नो नेता हो। तर पोलिटिक्समा फेन्स सिटर भोटर भन्छ क्या, जो फेन्समा बस्छ, राजनीति गर्दैन, चुनावको अघिल्ला दिन ठ्याक्कै निर्णय गर्छ, ती फेन्स सिटरहरूको अगाडि चाहिँ उहाँले आफ्नो मुहार चाहिँ गुमाउनु भयो। उहाँ त्यो फेस जुन हुन्छ नि, फेस भ्यालु भन्छ नि, त्यो पोलिटिक्समा त्यो फेन्स सिटर भोटरहरूको अगाडि चाहिँ उहाँले गुमाउनु भयो जस्तो लाग्छ मलाई। तपाईँले अहिले सामान्य सर्वे गर्नुभयो भने पनि र अदालतले झन् त्यो कुरालाई लालमोहर लगाइदियो, तिमीले गरेको कुरा चाहिँ गलत थियो। म थोरै एड गर्छु अघि नै बालकृष्ण नेपानेको कुरामा, यो संविधानै फल्टी छ। संविधान कहिले पनि कम्प्लिट हुँदैन। हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि भने संविधानको 2टा चरण हुन्छन्। एउटा कन्स्टिट्युसन मेकिङको चरण, त्यो मेकिङको चरण चाहिँ हामीले 72 को असोज 3 गते सिद्ध्यायौँ। त्यसपछि
कन्स्टिट्युसनको बिल्डिङको प्रोसेस सुरु हुन्छ। हामी कन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा छौँ। जस्तै अहिलेको सर्वसाधारणको फैसला भनेको कन्स्टिट्युसन बिल्डिङको वान अफ द पार्ट हो। बिल्डिङमा दुईवटा हुन्छ, एउटा एमेन्डमेन्ट, अर्को अदालतको व्याख्या। अब 76 को व्याख्या चाहिँ यसले एब्सोल्युटली गरिदिन्छ। अब 76 कसरी प्रयोग गर्ने, कसले प्रयोग गर्ने भन्ने कुरा टुङ्गाइदिन्छ। त्यसले गर्दा हाम्रो संविधानमा प्रब्लम छन्। जस्तै मैले अघि नै भने नि, संसदीय दलको नेतालाई नियुक्ति चाहिँ गर्ने, दलको नेता हट्यो भने त्यो प्रधानमन्त्री पद जाने कुरा चाहिँ हामीले राखेनौँ। त्यसले त्यस्तो कुरालाई हामीले एमेन्डमेन्ट मार्फत या व्याख्या मार्फत बनाउँदै जानुपर्छ। उहाँले भने जस्तै अब अलिकति समस्या भयो, यसलाई फालौँ फेरि नयाँ खोज्यो भनेपछि एउटा पुस्ता दुईवटा पुस्ता गइसक्यो, अर्को पुस्तालाई फेरि संविधान बनाउने कुरामा खर्च गर्नु। यसमा प्रधानमन्त्रीसँग अध्यादेशको सुविधा छ कि छैन? अहिले त्यो के भन्छ भने अध्यादेश ल्याउनुको लागि संसदको अधिवेशन नभएको बेला तत्काल केही गर्न आवश्यक पर्यो, राष्ट्रपतिलाई लाग्यो जारी गरिदिनुहुन्छ। अब संसद विघटन त उहाँको 17 मिनटमा सदर गर्ने राष्ट्रपतिले उहाँलाई चाहिएको अध्यादेश फेरि त्यो एकचोटि सदर गरिसक्यो, पास गरिसक्यो नि। त्यसले गर्दाखेरि त्यो सुविधा चाहिँ छ। अब मलाई लाग्छ के भने जुन यो अध्यादेशको कुरा के छ भने, अध्यादेशको चाहिँ अब यसको सिद्धान्त भनेको कुरा के हो भने, संसद नभएको बेलामा अत्यावश्यक पर्यो भने संसदबाट अनुमोदन हुने गरेर के भने अध्यादेश कानुन सरहको जुन अध्यादेश हो त्यो जारी गर्ने भन्ने के भने त्यो के भने संवैधानिक के भने व्यवस्था हो। अब यहाँ के हो भने जस्तो के भनेदेखि प्रधानमन्त्री ओलीले आफ्नो स्वार्थ परिपूर्तिको लागि, कानुन भनेको त सबैले लागू हुनुपर्छ नि, तर निहित आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो के भने संविधानको के भनेदेखि जालसाजीपूर्ण तरिकाले, फ्रड तरिकाले प्रयोग गरेको देखियो भोलि भन्दा त्यो अध्यादेशबाट भएका काम कारबाही पनि भोलि बदर हुन्छन् नि त। यहाँ त के देखियो त भन्दाखेरि प्रधानमन्त्री ओलीले आफ्नो लागि मात्रै हित हुने गरेर, आफ्नो के भने स्वार्थ परिपूर्ति गर्ने गरेर उहाँले अध्यादेश ल्याएर उहाँले के भनेदेखि पार्टी विभाजन गरेको भन्ने कुरा आयो। भोलि त्यो के अरे अदालतमा के भनेदेखि प्रश्न उठो भने त त्यति बेला त बदर हुन सक्ने अवस्था पनि हुन्छ। त्यो पनि त्यति सहज स्थिति के भने छ अहिलेको गतिविधिले नि सर। अहिलेको गतिविधिले चाहिँ अब हुन त दुई समूहमा हुनुहुन्छ, दुई ठाउँमा उहाँले खाना बनाएर खान थालिसक्नुभयो, चुलो दुईतिर लागिसकेको छ, तर प्राविधिक रूपमा त नेकपा एकै छ। यो पुनर्स्थापनाको गतिविधिले उहाँलाई पुनः जोड दिन्छ कि जोड दिँदैन? अब यस्तो छ, यो विषयमा कस्तो स्थिति छ भने हिजो प्रधानमन्त्री ओलीले संसद विघटन गर्दाको अवस्थामा उहाँकै के भने पार्टीका उच्च स्तरीय नेताहरूलाई पनि उहाँले सल्लाह नगरी लिएको भन्ने कुरा त पूर्व के भने सभामुख सुभाषचन्द्र नेवाङले नै भन्नुभयो भन्ने कुरा आज चर्चाको विषय के नै बनेको छ। त्यस्तै गरेर उहाँले केही कोटरीका केही निश्चित मान्छेसँग मात्रै सल्लाह गर्नुभयो, अधिकांश के भनेदेखि सिनियर नेताहरूसँग उहाँले सल्लाह गर्नु भएन, उनीहरूसँग त्यो अस्ट्रेली थियो। तर समस्या के थियो त भन्दाखेरि ओली गुटमा नजाँदाखेरि भोलि हाम्रो राजनीति नरहने भन्ने कुनै अवस्था थियो। त्यसकारण अहिले त नेकपाभित्र एउटा कुरा के भएको छ भने ओलीसँगै सती गएर भावी राजनीतिक जीवन सबै समाप्त गर्ने भन्दा अब फेरि पार्टी एक बनाउनुतर्फ लाग्ने कि ओलीजीलाई दबाब दिएर अथवा के गरेछ उहाँलाई के भनेदेखि राजीनामा दिन लगाउने, किनारमा राख्ने, अनि त्यसपछि अरू चाहिँ मिलेर जाने कि भन्ने किसिमको कुरो प्रचण्ड माधव नेपाल समूह भन्दा पनि बढी अहिलेका छलफल भएको विषय बनेको छ भन्ने सुनेको मैले भने त्यसमा चाहिँ सिर्फ केपी ओलीलाई चाहिँ बाहिर राखेर निकाल्ने त्यो किसिमको के भने अहिले छलफल भएको छ। अब यहाँ तपाईँले आजै मैले के पनि सुन्नमा आएको छ आजको मिडियाहरूमा भनेदेखि जस्तो त्यसमा विष्णु पौडेल अनि त्यसपछि युवराज के अरे अर्को के भने प्रदीप ग्यावली लगायतकै यो प्रोसेसमा लागेको। त्यसमा चाहिँ के भनेदेखि विरोधमा चाहिँ रहेको त के भने ईश्वर पोखरेल पार्टी एकबाट जानुपर्छ भन्ने विरोधमा ईश्वर पोखरेल के रहेको, अनि त्यसपछि के भने गोकुल बास्कोटा रहेको आदि कुराहरू पनि अहिले के चर्चाको विषय बनेको छ। त्यसकारण त्यहाँ पनि के भने अहिले डिभाइडेड छ। नै तपाईँको भित्री मनले के भन्छ, नेकपा फेरि जुट्छन् यिनीहरू कि अघि उहाँले भने जस्तो स्वार्थ जहाँ पर्छ त्यहाँ त मिल्छन्, रसायन जोड्ने त स्वार्थै छ। यो एउटा त तपाईँ सुन्नु दुईवटा कुराहरूमा के हुन्छ भने जस्तो व्यापारीहरूको झगडा स्थायी झगडा हुँदैन, जहाँ के भनेदेखि लाभ हुने स्थिति भने हिजो शत्रुतापूर्ण भएका व्यापारीहरू पनि ह्यान्डसेक गर्छन्। राजनीतिमा पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन, राजनीतिमा पनि नाफा र नोक्सानको कुराहरू हुन्छ। यहाँ के भने अहिले त के भने सबभन्दा सङ्कटमा को परेको छ भने ओलीको पछाडि लाग्ने नेता कार्यकर्ताहरू भयानक सङ्कटमा परेको छ, नैतिक सङ्कटमा परेको छ, राजनीतिक सङ्कटमा परेको छ। त्यो स्थितिमा चाहिँ अब अहिले उनीहरूले चाहिँ के सोच उनीहरूमा विकास भएको पाइन्छ भने अब हाम्रो भावी राजनीति के भनेदेखि बचाउनको लागि ओलीसँगै सती गरेर हुँदैन। अब चाहिँ के हो त भने यसमा अब राष्ट्रपतिको अवस्था के हुन्छ?
अब राष्ट्रपति त अब अहिले के भने एउटा पदमा के भनेदेखि उहाँ अहिले के हुनुहुन्छ, हुन त उहाँले पदमा भए पनि उहाँले एउटा पार्टीको कार्यकर्ताको रूपमा, पार्टीको कार्यकर्ता भन्दा पनि प्रधानमन्त्री ओलीको समूहको एउटा के अरे नेताको रूपमा उहाँले भूमिका निभाइरहेको स्थिति, आरोप उहाँलाई के अरे लागिरहेको स्थिति छ। त उहाँले जे भूमिका निभाउनु होला, तर त्यहाँ के भने ओली समूहभित्र नै अहिले के भने द्वन्द्व चर्किँदै गएको स्थिति छ। यो द्वन्द्वले एउटा के आकार लियो भने तपाईँले फेरि के मान्नुहोस् के भने प्रधानमन्त्री ओली लगायतका केही मान्छेहरू किनारा लगाएर दुईटा अहिले समूहको बिचमा एउटा एकता हुने सम्भावना पनि बढ्दै गएको स्थिति छ। सर यो अहिलेको जुन यो कचकच तपाईँले अघि सुरुमै भन्दै हुनुहुन्थ्यो नि, यसले झन् ठुलो हर्स ट्रेडिङ ल्याउँछ, झन् ठुलो चाहिँ समस्या ल्याउँछ भनेर, तपाईँले सोचेको कम्तीमा कति ठुलो समस्या ल्याउँछ यसले? अब कस्तो भन्यो भने मैले अघि भने नि, अब यो यही अब 1.5-2 वर्ष छ नि संसदको, यति बढी चाहिँ तपाईँको नेगेटिभमा जान्छ र यो संविधानको आयो र यो व्यवस्थाको आयो, हामी चाहन्छौँ अब सिद्धियौँ। जे धारणा हिजो 47 सालको संविधानमा मान्छेको बन्यो नि, त्योभन्दा खराब धारणा अहिले यो संविधानप्रति बनिरहेको छ। त्यसैले यो जुन भन्नु न 83% बजेट यो संविधानले सामान्य खर्च गर्छ। 8वटा यो देशमा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 886 संसद छन्, 144 मन्त्री छन्। आवश्यक हो कि होइन? जनताले यसमा पो छलफल गर्नु पर्यो। यो त देशका हो, यो नेताको कुरो होला होइन, यो त एउटा ठुलो राजनीतिक बहस हो। अब मैले त के भन्दैछु भने अब हस्ट्याडी भन्नु नि, अब भ्रष्टाचार कसैलाई पनि कारबाही हुँदैन। एमसिसी पास हुन्छ, त्यसपछि ल्याएर तपाईँको खरिद बिक्री हुन्छ संसद, यो विदेशीको इसारा बमोजिम काम हुन्छ। यो संसदले चाहिँ यस्ता तमाम विषयहरूमा कुनै निकास दिँदैन, यसमा काहीँ पनि सम्बोधन गर्दैन। कसैको उद्देश्य नै छैन नि त। 2/3 सरकार थियो नि, झगडा त थिएन नि। हामीले ठुलो संरचना बनाछौँ, सडक चाहिँ बनेन, स्कुल बनेन, तर हामीहरूले के हो भने पद मात्रै बनायौँ। अब भनेपछि हिजो जुन एउटा कालखण्ड थियो नि सांसदहरूको खरिद बिक्री, त्योभन्दा खराब हुन्छ। अब हिजो त खरिद बिक्री भयो, अब त मारपिट हुन्छ। तर सरकार त धेरै अदल बदल गर्न पाइँदैन नि। फाइदा के त होइन, के भयो त? एउटै सरकारलाई 2 वर्षभन्दा अगाडि त अविश्वास होइन, यो भनेको त के हो भने चुङ्गीगर ठेक्का। यो सिस्टम के ल्याइयो भने चुङ्गीगर ठेक्का हो र यो। अहिले अब आफूले त चुङ्गीगर ठेक्का हो, 5 वर्षलाई दियो, 3.5 वर्ष ठेक्का असुल गरे यिनीहरूले, अरू 1.5 वर्ष ठेक्का असुल गर्न दिनुपर्छ भनौँ। बाल्किन सर, यसैले यो संसदीय व्यवस्था जान्छ। 65 दिन संसद चाहिँ विघटन भएपछिको 65 दिन रह्यो नि, अहिले पुनस्थापना भएको। यो 65 दिनमा चाहिँ अब मान्छेमा चासो पनि छ कि सांसदहरूको तलब भत्ता के हुन्छ भनेर क्या। यी खान्छन् नि, के नैतिकता बाँकी छ यिनीहरूको? होइन, देशै खाने, वाइट बडी खाने, बालुवाटारको जग्गा खाने, पुनर्बाली गरौँ भनेपछि डबल खाला मान्छे। कसैले प्रश्न उठाउने ठाउँ छ छैन नि। सुन्नु सर, त्यसमा यो संसदले निकास दिँदैन, यो हर्स ट्रेडिङमै जान्छ हाम्रो बाल्किन सरले भने जस्तो। अहिले हिजोको सर्वोच्च अदालतको फैसलाले के गर्यो भन्दाखेरि भने संविधानले धारा 76 बमोजिम सरकार बनाउने विभिन्न अप्सन जुन छ त्यो अप्सनहरूको तिमीले खोजी गर प्रतिनिधि सभाभित्र भन्यो। त्यसले गर्दा जे समस्या छ, किनभने हामीले संसदीय लोकतन्त्र भन्यौँ हाम्रो संविधानमा, त्यो संसदभित्रै तिमी समस्याको समाधान खोज। किनभने त्यो जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलो हो, त्यही खोज। जस्तै उहाँहरूले भने जस्तो समस्या छ भने त्यही खोज न। हो, तर समस्या त्यही खोज, समाधान पनि त्यही देऊ भन्यो। जटिलता पनि यो यसको भाषा के भने मिलिजुली खाऊ भनेको। अनि जटिलता कति रहेछ भनेर तपाईँले अघि नै भनि नै हाल्नु हो। यति जटिलता जान्दा जान्दै पनि यो संसदको पुनस्थापना होस् भनेर किन मुद्दा लडेको? होइन, त्यो पुनस्थापना दुईवटा कुरो। तपाईँ गलत प्रक्रियाबाट कहिले पनि सही रिजल्टमा पुग्नु। तर जटिलता त थपेन नि, टाउको दुखाइ कम भएन नि। यो जटिलता त हामीले संविधान बनाउँदाखेरि नै यो समस्या आउँछ। जस्तै मानौँ न एकछिनलाई, अहिले बहुमत प्राप्त नेकपा थियो र न बहुमत प्राप्त दल बन्यो, तर जुन हामीले निर्वाचन सिस्टममा अपनाएका छौँ 165 प्रत्यक्ष, 110 समानुपातिक, त्यो हिसाबमा त नेपालमा प्रतिनिधि सभामा कुनै पनि दलले बहुमत प्राप्त गर्ने सम्भावना न्यून छ। संविधानले नै हामीले के भन्यो भन्दाखेरि भने मैले किन लडेँ, यो संविधान सिद्ध्याउन लडेँ। जतिखेरसम्म यो देश संविधान रहन्छ नि, मैले यो न नेपालको कल्याण हुन्छ, न नेपालीको कल्याण हुन्छ, न देशको कल्याण। प्रधानमन्त्रीको पक्षमा होइन तपाईँ लडेको।
उहाँले आदि सिद्ध्याइदिनु भएको थियो। म ठ्याक्कै लडेको भनेको यो व्यवस्था र संविधान बचाउन नै हो। संविधान बच्यो भने तपाईँ यो भित्र लड्ने हो, रिङभित्र बस्नु भयो भने त्यहीँ लड्ने हो। उहाँ पनि संविधान होइन उहाँले त रिप्लेस गर्ने यो संविधान हटाएर यो संविधान हटाइदिनको लागि लड्नु। यो त कामै गर्दैन यसले त। उहाँले भने जस्तो संहिता खराब हो भने जाउँ न जनमत सङ्ग्रहमा, अन्य विषय खराब हो त्यही भित्रबाट खोज्नु। जनमत सङ्ग्रहको ठाउँ छ नि त यहाँ कि आरामले सकिन्छ। तर जसरी मध्यावधि निर्वाचनमा जाने भन्यो भने पिरियोडिकल इलेक्सन भनेको त एक वर्षमा चुनाव गराउने भन्ने होइन नि, जनतामा जाने होइन नि। उहाँले भने जस्तो फिल्टर गर्दै एक वर्षमा फिल्टर हुन्छ र। अब जस्तो अब सरकार बन्यो भने, अब कुनै पनि सरकार बन्यो भनेदेखि त्यो सरकारलाई 2 वर्ष नपुगिकन होइन 1 वर्ष, यसलाई चाहिँ अब 1 वर्ष, पहिलोवालालाई 2 वर्ष भन्छ। अब त्यसपछि अविश्वासको प्रस्ताव आएर नयाँ सरकार बन्यो भने अब 1 वर्षसम्म चाहिँ पाइँदैन भन्छ। अब 1 वर्षवाला भनेपछि अझ कम्तीमा 2टा सरकार बन्ने रहेछ त्यो अवस्था देखिन्छ। त्यो अवस्था बाल्किन सर अब तपाईँ मैले अघि भन्दै जे रोग 47 सालको संविधानलाई लाग्यो पात्र तिनै हुन्, त्यही रोग 72 सालको संविधानलाई लाग्यो। त्योभन्दा बढी खराब छ। त्यसलाई के रोग लागेको थियो? संसद गठन विघटन पुनर्बहाली बहाली। यो पनि गठन विघटन अविश्वास विश्वास पार्टी फुट्ने, त्यसलाई त्यो रोग लाग्यो। यो बललाई पनि ठ्याक्कै त्यही रोग लाग्यो। यसलाई यही महारोग लाग्यो। यही महारोग लाग्यो। अब त्यो जुन रोगले मरो यो पनि त्यही रोगले मर्छ। र जति तपाईँ यो संविधान राख्नुहुन्छ त्यति यो देशको राष्ट्रियता पनि रहँदैन, विकास पनि हुँदैन। हामी उद्योग बेच्छौँ, संविधान बनाउँछौँ, अरू बाटा खोल्छन्, हामी के गर्छौँ भन्दाखेरि संसद खोल्छौँ, अरू उद्योग खोल्छन्, हामी के हुनु संसदमा विकासका छलफल गर्छन्, हामी चाहिँ को प्रधानमन्त्री हुने झगडामा लाग्छौँ। संसारमा काहीँ छ यस्तो देश? हाम्रा मात्रै छ। कहिल्यै नटुकिने झगडा फेरि। एउटा पार्टीको मान्छे चाहिँ 2/3 दिएको चलाउनु यो सिस्टमले सक्दैन भने के आशा गर्नुहुन्छ तपाईँ? बोर्ड सर अब हेर्नुहोस्, यो अहिले बालकृष्णजीले भन्नुभयो यो अहिले आएको सङ्कट भनेको यो संविधान यो व्यवस्थाको कारणले आएको भन्नुभयो। त्यसमा चाहिँ मेरो कुनै सहमति छैन। किन भन्नुहुन्छ भने अहिले आएको के भने जुन सङ्कट छ त्यो सङ्कट न त व्यवस्थाले ल्याएको सङ्कट हो, न त के हो त भनेदेखि संविधानले ल्याएको सङ्कट हो। त्यो सङ्कट त के हो भने त्यो संविधान प्रयोगकर्ताहरूले गलत तरिकाले प्रयोग गरेको कारणले पनि सङ्कट आएको। अहिले मान्नुहोस् 2/3 को भनेदेखि सरकार थियो, ओलीजीले संसद विघटन नगर्नुभएको भए कसरी सङ्कट आउँथ्यो? पात्रले गरे नि त, संविधानले होइन, संविधानले गरेको। अब तपाईँ बालकृष्ण विकासको कुराहरू छ, अब तपाईँको के मोडल हो त? कुन चाहिँ संविधान कस्तो व्यवस्था ल्याउँदा चाहिँ विकास? लु तपाईँ भन्नुहोस् त। 10 जना निर्वाचित प्रधानमन्त्री 10 जना बढी भने संसद नहुने, 80% बजेट चाहिँ विकासमा लाउने, 20% चाहिँ सामान्य खर्च गरौँ न, विकास कहाँ हुन्छ? अब यो सुन्ने यो प्रत्यक्ष निर्वाचित भ्रष्टाचार जसले गर्छ मूल्य भ्रष्टाचार गर्नेलाई चाहिँ हाम्रो यो सिस्टमले मुद्दा लाग्दैन। बालकृष्णजीले यो के अरे प्रत्यक्ष निर्वाचित के भने प्रधानमन्त्री र राष्ट्रपतिको कुरा कसरी बुझ्नु भएको छ? भरमार के भनेदेखि विदेशीहरूलाई नेपाली नागरिकता दिने, अनि प्रत्यक्ष के भने निर्वाचनमा द्वारा के भनेदेखि राष्ट्रपति र प्रधानमन्त्री हुने हो भने विदेशी नागरिकका हातमा नेपालको के भनेदेखि पुर्याइदिने। के हो 12 मुदेबाट आएको त भन्दा कहाँ जान्छ? त्यस्तो 12 मुदे हामी समर्थन हुन् त 12 मुदे तपाईँ हैन? हैन 12 मुदेको के समर्थन र विरोध कुरा भएन। दिल्ली दौडन थालिसके हैन? बाबुरामले भने हैन सांसद नेपालमा छैन भनेर, भोजराज पोखरेलले भने हैन भारतीय राजदूत आएर कतिजना नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए भन्छन्। यथार्थ त त्यही हो। अन्त्यमा जहिले पनि वास्तवमा व्यवस्था खराब हुँदैन, व्यक्ति खराब हुने हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति अमेरिकामा छ। अमेरिका भनेको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक ठान्छ आफूलाई संसारभरि। डोनाल्ड ट्रम्प बेहोरे नि त। प्रत्यक्ष निर्वाचितबाट त्यस्तो पनि आउँदो रहेछ नि त। त्यसले गर्दाखेरि संसदीयबाट पनि त आयो नि त, केपी शर्मा ओली आयो नि त, प्रचण्ड पनि आएका छन् 17,000 वाला। केपी शर्मा ओलीलाई तपाईँले 2 वर्षभित्र हटाउनु अनि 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 त ललित निवासवाला पनि सडकमा छन् नि त फेरि। तपाईँले 5 वर्ष ल्याउनु भने त 5 वर्ष बेहोर्नु पर्यो। सिधा लागिन्छ, यसकारण यो संविधान खराब छ, सिधा लागिन्छ। हस्, यहाँ 3 जनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले 3 जना वरिष्ठ अधिवक्ताहरूसँग यो संसदको पुनर्स्थापना त भयो, तर त्यसपछिको निकास चाहिँ के त? त्यसपछिको बाटो चाहिँ के त? कति सहज छ, कति जटिल छ? त्यसका अन्तर्वस्तुमा नै रहेर आज हामीले चर्चा गरेका थियौँ। बडा बाटो चाहिँ त्यति सुरक्षित र सहज रहेनछ, बडा अप्ठ्यारो खालको नै रहेछ। वास्तवमै फुकी फुकी बाटो नहिँड्ने हो भनेदेखि यसले अर्को खालको पराकम्पहरू पनि ल्याउन सक्दो रहेछ। ध्यान दिन चाहिँ जरुरी रहेछ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।